वंशी सदा भात पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं नाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं मस्तादशाध्यायिनीम् अम्ब त्वामनुसं ददामि भगवद्गीते भवद्वेषिणीं। नमोस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रं येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमयः प्रदीप। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। संपूर्ण गीता प्रेमी सत्संग प्रेमी महानुभावहरू यहाँ सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै हामीहरूले साप्ताहिक रूपमा श्रीमद् भगवत गीताको माध्यमबाट सत्संग सुन्दै आइरहेका छौं र अरू दिनमा पनि शिव पुराणको माध्यमबाट र रामचरितमानस योगीको आत्मकथा यी विभिन्न शीर्षकमा रहेर यहाँहरूले आत्मचिन्तन परमात्माको चिन्तन गर्दै आउनु भएको छ। यो ज्यादै ठुलो कुरा हो। जीवनमा सत्संग भन्ने कुरा अत्यन्त दुर्लभ चीज हो। सबभन्दा दुर्लभ चीज भनेको सत्संग हो। त्यसकारणले मुनिहरूले ज्ञानीहरूले यो सत्संगलाई जीवनको सर्वोच्च फलको रूपमा सर्वोच्च जीवनको उत्कर्षको रूपमा लिने गर्नुहुन्छ। सत्संग नपाइकन जीवनमा कोही मान्छे पनि बन्दैन। कुनै मान्छेले पनि जीवनको वास्तविक बाटो देख्दैन। कसरी जिउनु पर्छ कसरी संसारमा बाँच्नु पर्छ भन्ने कुरा त्यो सत्संग नपाइकन कस्तो खानु पर्छ कस्तो लाउनु पर्छ कसरी हिँड्नु पर्छ के काम गर्नु पर्छ यो कुनै पनि विषयमा मनुष्यको चेतना उग्रिदैन। त्यो सत्संगले नै उगार्छ। सत्संगले नै त्यो ढोका खोल्छ। बिनु सत्संग विवेक न होई राम कृपा बिनु सुलभ न सोई बड़े भाग पाइब सत्संगा बिनु प्रयास होई भव भंगा। रामचरितमानसमा तुलसीदासजीले धेरै चाहिँ त्यो सत्संगको वर्णन गर्नु भएको छ। सत्संगको महत्व उहाँले ख्यापन गर्नु भएको छ। त्यो बिना प्रभु कृपा बिना हरि कृपा मान्छेलाई सत्संग मिल्दैन र सत्संग नपाइकन मनुष्यले जीवन बुझ्दैन जगत बुझ्दैन ईश्वर बुझ्दैन ब्रह्म चिन्दैन र एउटा पशु जस्तो जीवन मान्छेले जिउँछ। सत्संग बिनाको मनुष्य एउटा पशु बराबर हुन्छ। त्यो मनुष्यमा मनुष्यता हुँदैन। त्यसकारणले मनुष्य बनाउने एक मात्र ठाउँ भनेको सत्संग हो। सत्संगले मनुष्यलाई ईश्वरको अनुभूति गराउँछ आत्माको अनुभूति गराउँछ शास्त्रको वास्तविक ज्ञान को स्फुरण गराउँछ। त्यसकारणले सत्संगमा सबैले मन लगाउनु। यो भगवानको कृपा जसलाई भएको छ त्यसले मात्रै त्यो अनुभूति गर्न सक्छ। त्यसले मात्रै जीवनको त्यो किसिमको जीवन यापन उसले गर्न सक्छ। त्यसो भएको हुनाले सत्संग मनुष्य जीवनको सर्वोच्च सार हो सर्वोच्च सफलता हो। सत्संगबाट नै मनुष्यलाई शरीर संसारबाट वैराग्य आउँछ। मान्छे कति उसले गरेको सत्संग कति सफल छ ऊ आफूले हिँडेको जीवनमा ऊ कहाँ पुग्नु पर्ने हो
र केका लागि मनुष्य जीवन प्राप्त भएको हो भन्ने जाँच्ने यन्त्र के हो भन्दा शरीर संसार प्रति जति मनुष्य अनासक्त हुन्छ, जति विरक्त हुन्छ, त्यति ऊ अध्यात्म मार्गमा अगाडि बढिरहेको जाँच्ने यन्त्र यही हो। अब जति सत्संग सुने पनि शरीरको भान समाप्त हुँदैन, इन्द्रियका वृत्तिहरू झन् चाहिँ जागरुक भएर आउँछन् भनेदेखि त्यो सत्संग सही सत्संग भएको मानिँदैन, त्यो व्यक्तिले आध्यात्मिक लाभ गरेको त्यो मानिँदैन। त्यसकारणले यो सत्संग गर्नुको अर्थ, शास्त्र चिन्तन गर्नुको अर्थ के हो भन्दा शरीर संसार प्रति आसक्ति घट्नु र ईश्वर प्रति आसक्ति बढ्नु र आफ्नो आत्माको स्वरूप प्रति आसक्ति बढ्नु, त्यतातिर आकर्षण बढ्नु र संसारतिरको आकर्षण घट्नु, यही नै हो सत्संगको सबभन्दा ठुलो लाभ भनेको। यदि हामीले त्यो कुरा पाइरहेका छौँ भने सही सत्संग भइरहेको छ, यदि त्यतातिर उन्मुख भइएको छैन भनेदेखि सत्संग सही भएको छैन भन्ने कुरा जान्नुपर्छ। किनभने देवर्षि नारदजीले प्रत्येक क्षणम वर्धमान, प्रत्येक क्षण त्यो बढ्दै बढ्दै जान्छ। ईश्वर प्रतिको आकर्षण, आत्मा प्रतिको आकर्षण, संसार वितृष्णा, संसार प्रति चाहिँ एउटा वितृष्णा भाव जाग्दै जान्छ। यो संसारमा सार देख्न छोडिन्छ जब, र अरूमा दोष देख्न जब छोडिन्छ तब मान्छेले गीता बुझेको ठहर्छ। जब उसले अरूमा दोष देख्न छोड्छ, दोष आफूमा देख्छ र अरू सबैलाई चाहिँ सद्भावले समभावले जब देख्न खोज्छ, तब मनुष्यले योगलाई प्राप्त गरेको, वास्तविक योगलाई प्राप्त गरेको र ईश्वरको निकटमा पुगेको त्यो चाहिँ उसको प्रमाण हुन्छ। त्यसो भएको हुनाले जसरी भए पनि मनुष्यको चित्त भगवानमा लाग्नै पर्छ, परमात्मामा लाग्नै पर्छ। यदि चित्त भगवानमा लागेको छैन भनेदेखि त्यो जहाँ लागे पनि त्यसको स्थिति भयावह नै हुन्छ। त्यो भोलि परिणाम भयानक हुन्छ, भयानक परिणाम त्यो राम्रो आउँदैन। त्यसले गर्दाखेरि सबै हाम्रा सृष्टिको सुरुदेखि नै जति महापुरुषहरू उत्पन्न हुनुभयो, जति चाहिँ साधकहरू महापुरुषहरू उत्पन्न हुनुभयो, उहाँहरू सबैले हामीलाई भगवानतिरै मन लगाउने सल्लाह दिनुभयो कि उहाँहरूले कुनै स्वार्थले होइन, हामीलाई भगवानतिर मन लगाएर उहाँहरूले केही पाउनुहुन्न। उहाँहरूले हामीलाई त्यो चाहिँ उहाँहरूलाई फाइदा केही पनि छैन, तर सृष्टिको सुरुदेखि नै सबैले चाहिँ प्रभुतिर भगवानतिर नै मन लगाउन, चित्त लगाउनका लागि प्रेरित गर्नु। किनभने त्यहाँ मन लगाउँदाखेरि गडबड हुँदैन। यदि त्यहाँ मन लगाइएन र अब अन्त जहाँ सुकै मन लगाएर काम गर्यो भने त्यहाँ गडबड मात्रै हुन्छ, राम्रो हुँदैन भन्ने कुरा ऋषिहरूले बुझ्नु भएको थियो। र त्यो अरू सबै काम, कुनै पनि काम बिग्रिँदैन, कुनै पनि काम गडबड हुँदैन, कुनै पनि कार्यमा चाहिँ क्षति पुग्दैन। त्यसकारणले सबैले सल्लाह दिनुभयो ईश्वरतिर नै मन लगाउने, सबैले चाहे नामको माध्यमबाट होस्, चाहे रूपको माध्यमबाट होस्, चाहे सत्सङ्गको माध्यमबाट होस्, कुनै न कुनै चाहिँ सन्त चरित्रको माध्यमबाट होस्, चाहे ईश्वर भक्तको चरित्रको माध्यमबाट होस्, सबैले त्यो सल्लाह, त्यो विचार, त्यो परामर्श हामीहरूलाई दिँदै आउनु भएको छ। उज्यालोतिर जाने, अँध्यारोतिरबाट आफूलाई चाहिँ उज्यालोतिर डोर्याउने त्यो किसिमको शिक्षा, त्यो किसिमको संस्कार, त्यो किसिमको चाहिँ परिपाटी हाम्रो ऋषिहरूमा पुरानो पहिल्यैदेखि नै थियो। किनभने उहाँहरूले त्यो अनुभूति गरिसक्नु भएको थियो। उहाँहरूलाई यो संसारको रस थाहा नभएर हामीलाई संसारतिर नलाग भन्नुभयो। उहाँहरूले त्यो सबै भोग्नु भएको, त्यहाँबाटै उठेर आउनु भएको। सुखदेव स्वामीले बिल्कुल संसार नभोगेर, संसार नदेखेर, संसारको स्वाद थाहा नपाएर अनि कृष्ण भजन गर, भज गोविन्दम भज वासुदेवम भन्नुभएको होइन। त्यो सुखदेव स्वामीलाई संसारको वास्तविकता थाहा थियो, संसारको यथार्थ उहाँले भोग्नु भएको थियो, सबै देख्नु भएको थियो। त्यस कारणले उहाँले सबैलाई भगवान चाहिँ ईश्वरतिर लाग्न त्यो प्रेरणा गर्नुभयो। किनभने त्यहाँ नै शान्ति छ, अन्त कहीँ शान्ति कहीँ भेटिँदैन। कहीँ गए पनि मनुष्य सुखी रहन सक्दैन, कहीँ कुनै पनि वस्तुले मनुष्यलाई तृप्त पार्न सक्दैन। त्यसका लागि सबैले परमात्मासँग नाता जोड्नुपर्छ र परमात्मासँग आफ्नो सम्बन्ध के छ, कस्तो सम्बन्ध छ भन्ने कुराको अनुसन्धान सबैले गर्ने त्यो दायित्व ईश्वरले हामीमाथि नै दिएको छ। त्यो बुद्धि, त्यो क्षमता, त्यो विवेक, त्यो सबै कुरा मनुष्यमा नै निहित भएको हुनाले गर्दाखेरि मनुष्य त्यो सृष्टिकै सर्वोच्च पदमा प्रतिष्ठित प्राणी हो। मनुष्यलाई यति धेरै चाहिँ सबैले प्रशंसा गरेका, देवताहरूले पनि प्रशंसा गरेका, ऋषि महर्षिहरूले पनि प्रशंसा गरेका। किनभने मनुष्यले चाह्यो भनेदेखि मनुष्य यो जन्जालबाट, यो दुःखको भुमरीबाट यो कहिल्यै पनि शान्त नहुने, कहिल्यै पनि पुरा गर्न पनि सकिँदैन, खुसी राख्न पनि सकिँदैन। एउटा थोकको इच्छा हुन्छ, त्यो पुरा गरौँ, फेरि अर्को चाहिँ चिज इच्छा जन्मिन्छ, त्यो पुरा गरौँ, फेरि अर्को इच्छा जन्मिन्छ। संसारमा कोही कहिल्यै पनि तृप्त रहन सक्दैन। त्यसले गर्दाखेरि मनुष्य आध्यात्मिक बन्नुपर्छ र अध्यात्ममा जो सच्चा रूपमा लागेको छ
त्यही व्यक्तिले नै समाजको उत्थान गर्न सक्छ, त्यही व्यक्तिले नै राष्ट्रको उत्थान गर्न सक्छ, त्यसैमा त्याग हुन सक्छ, त्यसैमा सेवाभाव हुन सक्छ। नभएदेखि मनुष्य भनेको एउटा यत्रो सानो त्यो एउटा सङ्कीर्ण विचार भएको एउटा यस्तो स्वार्थी जात हो। जीव भनेको एउटा यति सानो सोचाइ राख्छ, त्यो कसरी हुन्छ, अर्कालाई ठग्न कसरी सकिन्छ, कसरी अर्कालाई तानेर आफूमाथि जान सकिन्छ भन्ने त्यो एउटा सानो पेटका लागि, आफ्नो एउटा सानो जीवनका लागि यति धेरै कपट र यति सङ्कीर्णता उसले पालेर बसेको हुन्छ। त्यो नभइकन ऊ जीवनमा उठिँदैन भन्ने भावना राख्दा त्यो अत्यन्त गलत हो। यो भावनालाई चिर्नका लागि, यो भावनाबाट उठ्नका लागि मनुष्यले आध्यात्मिक मार्गको, आध्यात्मिक योगको, आध्यात्मिक शास्त्रको अनुशीलन गर्नै पर्छ। त्यो नगरिकन मनुष्यले जीवनको त्यो अवस्थालाई, त्यो स्थितिलाई उसले प्राप्त गर्न सक्दैन। त्यसो हुनाले हामीले गीताको माध्यमबाट जुन सत्संग हामीले सुनिरहेका छौँ, यो ज्यादै चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। सत्संग भन्ने चिज सस्तो चिज होइन, त्यो जो कोहीले गर्ने चिज पनि होइन, त्यो लरतर जोसुकै मान्छेले चाहिँ बसेर त्यो गर्ने कुरा पनि होइन। त्यो ज्यादै ठुलो छाती, ज्यादै ठुलो हृदय भएको त्यस्तो किसिमको मनुष्यले मात्रै भगवानको भजन गर्न सक्छन्। त्यस्तो मनुष्यले मात्रै भगवानको गुणानुवादहरू सुन्न सक्छन्, आत्माको चिन्तन गर्न सक्छन्। हाम्रा यज्ञवल्क्यले, हाम्रा चाहिँ विश्वामित्र वशिष्ठले त्यो एउटा यसो कोटसुट किन्न नसकेर, एउटा टाई किन्न नसकेर, एउटा कालो जुत्ता किन्न नसकेर त्यो जङ्गलमा त्यो गुफामा त्यसरी बसेका बिल्कुल होइनन्। ती किन्न सक्थे। त्यो एउटा चाहिँ लोकै खडा गर्न सक्नेले त्यो एउटा किनेर संसारमा ढक्क लाएर हिँड्न नसक्ने थिएनन्। त्यो गरिब भएर होइन। यो संसारले बुझ्न जरुरी छ। त्यो हाम्रो ऋषिहरूको त्यागलाई, हाम्रो त्यो ऋषिहरूको निष्ठालाई, त्यो कुन आनन्दलाई उनीहरूले प्राप्त गरेका थिए होला, जसलाई कुनै शरीरको भान छैन, बाहिरी चाहिँ आवरणको कुनै भान छैन, कुन स्थितिमा उनीहरू थिए होला, त्यो कुरा हामीले विचार गर्ने हो। त्यो आध्यात्मिक लाभ प्राप्त गर्नका लागि यो चाहिँ प्रस्थानत्रयी जो भन्छ, प्रस्थानत्रयी मध्येमा एउटा ब्रह्मलाई प्राप्त गर्ने, ईश्वरलाई प्राप्त गर्ने तीनटा मार्ग, एउटा उपनिषद, एउटा गीता र अर्को ब्रह्मसूत्र, यति तीनटा मध्येमा एउटा स्पष्ट बाटो, प्रस्थानत्रयी भन्छ यसलाई। स्पष्ट बाटो, सफा बाटो र निशङ्क बाटो भनेको भगवत गीता हो। हामीहरू सबैको पहुँच भएको। अब उपनिषद विचार गर्न थालौँ, यहाँ अहिले उपनिषदकै चर्चा गर्न थालौँ, त्यो बुझ्न धेरै कठिन पर्छ। त्यसको दार्शनिक भागलाई झिकेर वर्णन व्याख्या गर्न थाल्ने हो भनेदेखि त्यो निकै टाइम पनि लाग्छ, बुझ्न पनि निकै कठिनाइ हुन्छ। त्यसले गर्दाखेरि यो गीता अत्यन्त सजिलो, सरल, सरस बाणी, भक्ति पनि मिसिएको हुनाले र यहाँ चाहिँ ज्ञान पनि मिसिएको, कर्म पनि मिसिएको, त्यो हुनाले गर्दाखेरि अत्यन्त मिठो स्वाद छ यो गीताको। सबैलाई आनन्द लाग्छ र गीता बुझ्दाखेरि जीवन बुझिन्छ, गीता बुझ्दाखेरि ईश्वर चिनिन्छ, गीता बुझ्दाखेरि आत्मा चिनिन्छ। हामीले यहाँभन्दा अगाडिको चाहिँ कक्षामा हामीले के गरिरहेका थियौँ भने भगवत गीताको द्वितीय अध्याय हामीले चर्चा गरिरहेका छौँ। यसमा पनि हामीले साङ्ख्य योगको विषयमा, साङ्ख्य योग भनेको के हो भन्ने विषयमा हाम्रो सत्सङ्ग चलिरहेको छ। र साङ्ख्य योगको सत्सङ्ग चलिरहँदाखेरि हामी कहाँ थियौँ भन्दा यो अर्जुनलाई भगवान श्रीकृष्णले मैले तिमीलाई यो साङ्ख्यमा चाहिँ यो बुद्धि यो बुद्धि भनेको के, साङ्ख्य भनेको यो शब्द सुन्दाखेरि अलि अप्ठ्यारो जस्तो के हो जस्तो लाग्छ। साङ्ख्य शब्दको अर्थ हो ज्ञान। खासमा साङ्ख्य शब्दको अर्थ हो ज्ञान। त्यो ज्ञान मैले तिमीलाई बताएँ भन्नुभयो। आखिर यहाँ आत्माको विषयमा, आत्माको स्वरूपमा नै परमात्माले शरीरमा टेकेर शरीरको निस्सारता सिद्ध गर्ने बित्तिकै त्यहाँ आत्माको अस्तित्व सिद्ध हुन्छ। त्यो हुनाले यहाँ भगवानले अगाडिपट्टि शरीरको विषयमा गर्ने चिन्ता, इन्द्रियको विषयमा गर्ने चिन्ता, प्रसन्नता, हानि लाभ, यो सब बेकार कुरा हुन्। यो सबै वास्तविकता होइन। यो सबै एउटा स्वप्न समान छन्। स्वप्न जसरी देखुन्जेल सत्य हुन्छ, स्वप्न हामी जति बेर देख्छौँ सुतेको बेला, त देखुन्जेल कसैले आएर हामीलाई झुटो भनौँ भने त झुटो हुँदैन। त्यो देखुन्जेलका लागि सत्य हो। फेरि भोलिपल्ट बिउजेपछि त्यो सत्य लाग्दैन, त्यो झुटो हुन्छ स्वप्न। त्यसै गरी यो संसारको यी सबै कुरा, सुख दुःख, लाभ हानि, जय पराजय, यो जो कुराहरू छन् हे अर्जुन, यो संसारमा प्राप्त भइरहन्छन्। एउटा मनुष्यलाई मात्र, यो प्रत्येक मनुष्यको जीवनमा आइरहन्छ। अवसर प्रत्येक मनुष्यले पाउँछ, तर कसले त्यो अवसरलाई चिन्न सक्छ, बुझ्न सक्छ, कसले त्यसलाई सम्हाल्न सक्छ भन्ने कुरा मुख्य पाटो हो। त्यसले गर्दाखेरि यी विषयमा मान्छे विचलित भयो भनेदेखि ऊ ठुलो पुरुषार्थबाट वञ्चित हुन्छ, ठुलो सुख प्राप्त गर्नबाट ऊ वञ्चित हुन्छ। त्यसकारणले मनुष्य त्यस्तो सामान्य विषयमा अल्झिएर ठुलो पुरुषार्थलाई,
ठुलो जीवनको सफलतालाई सार्थकतालाई भुल्न हुँदैन भन्ने भगवान श्रीकृष्णको यो सार छ। किनभने अहिले हामी सामान्य कुरामा अल्झिँदाखेरि यो पुरुषार्थ, किनभने आत्मतत्वको साक्षात्कार ईश्वरको अनुभूति जुन कुनै शरीरले गर्न सकिँदैन। एकचोटि मनुष्य जीवन प्राप्त हुन्छ, बारम्बार यस्तो किसिमको संयोग यो किसिमको चाहिँ अवसर पनि मनुष्यलाई प्राप्त हुँदैन। तर वैराग्य नभएको हुनाले, आचरणमा शुद्धता नभएको हुनाले र चाहिँ त्यो किसिमको सत्सङ्गको प्राप्ति नभएको हुनाले गर्दाखेरि, सदाचार संयमता नहुनाले गर्दाखेरि मनुष्यलाई यो कुरा पच्दैन, यो कुरा जच्दैन। तर वास्तविकता चाहिँ केमा छ भन्दा, जुन दिन मनुष्यको मन भगवानतिर प्रवाहित हुन्छ, जुन दिन मन चाहिँ ईश्वरको चरणमा को चिन्तनमा जब मनुष्य भमरो जस्तो भएर जब चाहिँ अनुशीलन गर्न लाग्छ, तब यो जीवन सफल हुन्छ। यसमा चाहिँ विवेकी महापुरुषहरू जति उत्पन्न भए, विवेकी महापुरुषहरू जति यो धरतीमा जन्मेर आए, सबैले हामीलाई चाहिँ त्यही नै शिक्षा दिए, त्यही नै सन्देश, त्यही नै ज्ञान दिए। किनभने शान्ति प्राप्त गर्नु जीवनको अन्तिम पुरुषार्थ हो, अन्तिम लक्ष्य हो। र यहाँभन्दा अगाडिको कक्षामा हामीहरूले साङ्ख्य योगको विषयमा, साङ्ख्य भनेको यो ज्ञान हो, ज्ञानको विषयमा मैले ज्ञान योग तिमीलाई बताएँ। हे अर्जुन, मैले सिधा भाषामा, सरल भाषामा आत्मालाई म योभन्दा छोटो, योभन्दा सरल सजिलो शब्दमा कसैले आत्माको विषयमा बताउन सक्दैन। अहिले जुन भगवान श्रीकृष्णले जुन सरल भाषामा जसो जुन शब्दमा बताउनु त्योभन्दा सस्तो, त्योभन्दा सुलभ, त्योभन्दा बुझिने भाषामा कहीँ भेटाएको छैन। मैले अहिलेसम्म मैले भागवत हेरेँ, पुराणहरू प्रशस्त हेरेँ, र त्यसपछि वेद नै मेरो विषय भएको हुनाले वेद विषय नै मैले चाहिँ अर्थसहित पुरा वेद मैले अध्ययन गरेँ। र त्यो वेदका अङ्गहरू, अरू निरुक्त आदि शास्त्रहरू प्रशस्तै हेरियो। र यी जति शास्त्रहरू हेरियो, योभन्दा सजिलो र बुझ्ने भाषामा कहीँ पनि आउँदैन। यति कुरामा हामी निश्चिन्त हुँदा हुन्छ। जुन भाषामा भगवान श्रीकृष्णले अर्जुनलाई अहिले सम्झाइरहनु भएको छ, बुझाइरहनु भएको छ, एउटा चाहिँ कर्तव्यको पाठ जुन सिकाइरहनु भएको छ, त्योभन्दा सजिलो र त्योभन्दा आकर्षक ढङ्गले कहीँ पनि कसैले पनि बताउन सक्दैन। त्यो कुरामा हामी, यही हो गीताको विशेषता। हामीले गीता नै किन रोज्यौँ, गीता हामीले किन पढ्न बस्यौँ भन्दा यो सबभन्दा ठुलो विशेषता यही नै हो। अब जहाँ हामी पढ्छौँ त्यहाँ गीता जोडिएर आएकै हुन्छ। कसैले कुनै व्याख्या गर्यो, कसैले प्रवचन गर्यो, कसैले कुनै चाहिँ विषयलाई माध्यम बनाएर आत्माको चिन्तन, आत्माको विचार, परमात्माको स्वरूप दिन थाल्यो भनेदेखि त्यो श्लोक त्यहाँ, यहाँका श्लोक त्यहाँ नलगिकन त्यो पूर्ण मानिँदैन, त्यो पूर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि यो हो गीताको सबभन्दा मुख्य विशेषता। यहाँ कुनै पनि अस्पष्टता भन्ने छैन। आफैले यहाँहरूले चाहिँ निहालेर समाहित चित्तले ध्यानपूर्वक हेर्नुभयो भनेदेखि त्यो अवश्य अनुभूति गर्न सक्नुहुन्छ। त्यो मैले भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। र अब यो 40औं श्लोकमा आज हामी प्रवेश गर्छौँ। यहाँभन्दा अगाडिको पाठमा हामीले साङ्ख्य योगको विषयमा, साङ्ख्य भनेको ज्ञान योगको विषयमा, भगवानले ज्ञान, आत्माको जुन स्वरूप हो, त्यो आत्माको स्वरूपलाई जान्नुको नाम नै ज्ञान हो। ज्ञान भनेको आत्मामा बस्ने चिज हो। हाम्रो चाहिँ षड दर्शन मध्येमा न्याय दर्शनको सिद्धान्त अनुसार ज्ञान भनेको आत्मामा रहने चिज हो। त्यसले गर्दाखेरि त्यो विषय भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भयो र मैले तिमीलाई त्यो बुद्धि योग अभिहिता भनेको बताएँ भन्नुभएको छ। अब यहाँनिर अर्को चाहिँ म यस्तो किसिमको बुद्धि, यस्तो किसिमको ज्ञान, यस्तो किसिमको योगको विषयमा तिमीलाई उपदेश गर्दैछु। हे अर्जुन, यो बुद्धिले युक्त भयो भनेदेखि तिमी कर्म बन्धनबाट सजिलैसँग छुट्न सक्छौ, कर्म बन्धनबाट तिमी पार हुन सक्छौ भन्नुभएको छ। अब कस्तो बुद्धि दिँदै हुनुहुन्छ भन्ने विषयमा हामी अलिकति चनाखो भएर र अलिकति चाहिँ ध्यान लगाएर समाहित एकाग्र चित्तले सुन्नुपर्ने हुन्छ। जुन भगवानले यहाँ सङ्केत गर्दै हुनुहुन्छ कि त्यो त्यस्तो ज्ञान म तिमीलाई दिँदैछु जुन ज्ञानले तिमी कर्मबन्धनबाट पार हुन सक्छौ हे अर्जुन भन्नुभएको छ। र त्यो भूमिका त्यो अगाडिको पाठमा हामीले अस्तिको कक्षामा कार्यक्रममा हामीले चर्चा गऱ्यौँ। अब अगाडिपट्टि म सुरु गर्छु 40औं श्लोकबाट। नेहा विक्रमना सुस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अब यो यस्तो किसिमको म तिमीलाई बताउँदैछु। नेहा विक्रमना सुस्ति भनेको जुन कुरा हे अर्जुन तिमी जसमा प्रत्यवायको भय छैन, जसमा केही बिग्रेला कि केही गडबड होला कि भन्ने डर छैन, यस्तो किसिमको राजमार्ग म तिमीलाई बताउँदैछु। र यो चाहिँ अलिकति मात्रै, थोरै मात्रै पनि बुझ्दाखेरि
मनुष्य चाहिँ महतो भयात भनेको ठुलो भयबाट, भोलि डरलाग्दो भयबाट, जीवनमा आइपर्ने अनेकौं विपत्तिबाट मनुष्य छुट्न सक्छ। त्यस्तो किसिमको चाहिँ म तिमीलाई त्यस्तो ज्ञान, त्यस्तो बुद्धि म प्रदान गर्दैछु। यहाँ नेहा विक्रमणा, जो यसमा चाहिँ यो यहाँ आरम्भको न अविक्रमनाशः अस्ति भनेको इह भनेको यसमा, यो कर्मयोगमा, इह भनेको यहाँ यो कर्मयोगमा, अविक्रमः भनेको आरम्भ जो गरेको छ त्यो आरम्भको नाश हुँदैन। जस्तो आरम्भ कुनै कुरा हामीले कयौं संसारमा सुरु गर्छौं, बीचमा गएर छोडिदिन्छौं, त्यो आरम्भ गरेको समय पनि नष्ट भयो, त्यो कर्म पनि नष्ट हुन्छ। तर यो यस्तो किसिमको चाहिँ मैले योग तिमीलाई सिकाउँदैछु, आरम्भ गरौ भनेदेखि त्यो आरम्भको नाश। जस्तो मानौं कसैले यो जन्ममा 5% ईश्वरका लागि काम गर्यो, 5% उसले भक्ति गर्यो, अब अर्को जन्ममा आयो भनेदेखि उसले फेरि 0% बाट गर्ने कि अब 6% बाट गर्ने भन्दा उसको 5% जस्ताको तस्तै रहन्छ। त्यो 5% उसले जो गरेको छ त्यसको फल, त्यसको ब्याज उसले स्वर्ग आदि लोकमा पनि जाला, त्यसको ब्याज ऊ भोलि यहाँ आएर सुख पनि पाउँछ, यहाँ आएर ऊ भोग पनि उसले प्राप्त गर्छ। र फेरि संसारमा जन्मेर आएपछि ऊ त्यहीँबाट सुरु गर्दैन, उसले 6 बाट सुरु गर्छ। अब यो यस्तो, यसको नाश, आरम्भको नाश यसमा छैन। यसमा आफूले सुरु गरिसकेपछि, आफूले प्रारम्भ गरिसकेपछि फेरि यसको समय यत्रो सुरु गरे, प्रारम्भ गर्ने, सबै सकियो, नष्ट भयो भने भूकम्प आएर घर ढले जस्तो गरेर यो ढल्दैन। मैले त्यस्तो किसिमको तिमीलाई योग बताउँदैछु। नेहा विक्रमणा सुस्ति प्रत्यवायो न विद्यते। फेरि यसमा अर्को कुरा, यसमा न प्रत्यवाय पनि छैन र प्रायश्चित गर्नु पर्यो, केही बिग्रेला कि केही भत्केला कि भने जे। अब यो कर्मयोग भनेको खासमा के हो भन्दा आफूले जे गरिन्छ त्यो कर्म श्री कृष्णार्पणमस्तु भनेर ईश्वर बुद्धिमा ईश्वरमा समर्पण बुद्धि गरेर कर्तृत्व र भोक्तृत्व यो दुईटा भावलाई न्यून गरेर कम गरेर यो पुरै हट्दाखेरि त मान्छे मुक्त भइहाल्छ। संसारमा उसले केही गर्नुपर्ने कामै बाँकी रहँदैन। तर जब उसले आफूलाई कर्ता भोक्ता भन्ने जो बुद्धि बनाएको हुन्छ त्यो बुद्धिलाई हटाएर, त्यो बुद्धिलाई कम गरेर ईश्वरार्पण बुद्धिले, ब्रह्मार्पण बुद्धिले यदि जो कर्म गर्छ त्यो कर्म गर्नेवाला मनुष्यले जीवनमा त्यसलाई प्रत्यवायो नविद्य, प्रत्यवाय प्रायश्चित गर्नुपर्ने कुरा केही हुँदैन। त्यसरी यसमा दोषै छैन। यस्तो किसिमको बुद्धि योग म बताउँदैछु। स्वल्पमप्यस्य भनेको थोरै मात्रै आचरण गरिएको, थोरै मात्रै आफ्नो जीवनमा व्यवहारमा उतारिएको यो कर्मले त्रायते महतो भयात भनेको ठुलो भयबाट, ठुलो विपत्तिबाट मनुष्यले चाहिँ छुटकारा पाउँछ, भोलि भयबाट बच्छ। म त्यस्तो किसिमको म त्रायते महतो भयात, ठुलो भयबाट उसले भयबाट ऊ सुरक्षा गरिएको त्यो धर्मको यति ठुलो शक्ति हुन्छ। धर्मको आचरण गर्ने मान्छेलाई धर्मले नै बचाउँछ, धर्मले नै रक्षा गर्छ। ईश्वरले उसको रक्षाको ग्यारेन्टी ईश्वरले जो इमानदारितापूर्वक होइन र ऊ फस्ने सम्भावना हुँदैन। किनकि जसलाई ईश्वरको अनुग्रह प्राप्त छ त्यो ईश्वरको कृपा कहिले पनि डुब्दैन संसारमा, ईश्वरको अनुग्रह कहिल्यै पनि संसारमा डुब्दैन। त्यसले गर्दाखेरि जहाँ चाहिँ स्वल्पमप्यस्य, स्वल्पम अपि भनेको थोरै मात्र पनि यो धर्मको यदि कसैले आचरण गर्छ भनेदेखि त्यो मनुष्य ठुलो भयबाट, ठुलो विपत्तिबाट ऊ भोलि बच्न सक्छ, उसको रक्षा हुन्छ भनेर यसरी यहाँ बताउँ। त्यो धर्म के हो भन्दा व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम। अब यहाँ अत्यन्त महत्त्वपूर्ण प्रसंग यहाँ छ। यो व्यवसायत्मिका बुद्धि भनेको के हो भन्दा व्यवसायत्मिका बुद्धि भनेको हे कुरुनन्दन भन्ने पद यहाँ सम्बोधन आएको छ। हे कुरुनन्दन भनेको कुरु वंशलाई आनन्द दिनेवाला, कुरु वंशको हित गर्नेवाला, कुरु वंशको कीर्तिलाई चाहिँ उजागर गर्नेवाला भएको हुनाले अर्जुनजीले कुरुनन्दन भनेको छ। कुरु वंशलाई, कौरव वंशलाई आनन्द दिनेवाला। यो चाहिँ शास्त्रीय कर्ममा, यो निष्काम कर्ममा, यो कर्म यो कर्म नगरिकन संसारमा कोही पनि रहन सक्छ। कर्म सबै मनुष्यको कर्मप्रति नै आकर्षण हुन्छ। त्यसले गर्दाखेरि यो कर्ममा चाहिँ निश्चयात्मिका बुद्धि, यो व्यवसायत्मिका भनेको निश्चयात्मिका बुद्धि, निश्चय गरेको यही नै हो भनेर ठ्याक्कै चाहिँ सन्देह गएको, सन्देह हटेको यो निश्चयात्मिका बुद्धि जो छ
यो र चाहिँ व्यवसायत्मक बुद्धि एकै बहुशाखा। अब यो बुद्धि चाहिँ एउटै हुन्छ, एका भनेको यो इह भनेको यो निश्चयात्मिका बुद्धि एउटै हुन्छ। जस्तो मनुष्यको तत्त्वको विषयमा धेरै चाहिँ वास्तविक रूपमा पुरा बुझेको हुँदैन, तर बुझेको छु भन्ने भ्रम सबैलाई हुन्छ। मैले बुझेको छु, मैले जानेको छु, म जान्ने छु, म बुझ्ने छु, मैले पुरा बुझेको छु भन्ने भ्रम मनुष्यहरूलाई हुन्छ। तर वास्तविक रूपमा तत्त्व बुझ्ने मान्छे संसारमा अत्यन्त कम हुन्छन्, त्यो ज्यादै न्यून हुन्छन्। त्यो हजारौं लाखौंमा एउटा दुईटा काहीँ काहीँ भेट्टाए अलग कुरा। त्यसकारणले यहाँ व्यवसायत्मिका बुद्धि एउटा हुन्छ, तर जो अव्यवसायी नाम भनेको अनिश्चित बुद्धि भएका निश्चयात्मिका बुद्धि, निश्चयहीन मनुष्यहरूको बुद्धि, कुनै पनि निश्चय नगरेको मनुष्यको बुद्धि त्यो अनन्त बहुशाखा भनेको धेरैतिर फैलिएको छरिएको हुन्छ, अनन्त हुन्छ। कहिले घटलाई पक्रिन्छ, कहिले पटलाई पक्रिन्छ, कहिले एउटा निश्चय अनन्त हुन्छन्। बुद्धि अनन्त हुन्छन् अर्थ बुद्धि त एउटै हुने हो, त्यो बुद्धि अनेक अनन्त ठाउँमा जान्छन्, त्यसले अनेक विषयलाई पक्रिन्छन्, त्यसलाई अनन्ता भनेर यो लक्षणा गरिएको छ। त्यो लक्षणालाई चाहिँ हामी घरमा तल आलु त होइन, आलु बोल्नेवाला त होइन, बोल्ने त मान्छे हो, तर त्यो आलुवाला व्यक्तिलाई बोलाइएको हो। त्यो जस्तै यहाँ बुद्धि अनन्त हुन्छन् भन्नुको तात्पर्य त्यो बुद्धिले अनन्त विषयलाई समाउँछ, कहिले के समाउँछ, कहिले के समाउँछ, यो पनि भएन भन्छ, फेरि अर्को यो पनि होइन रहेछ भन्छ, त्यो पनि होइन रहेछ भन्छ। यसरी बुद्धि छरेर एउटा निश्चय ठाउँमा उसको बुद्धि लाग्दैन। त्यो निश्चयात्मिका बुद्धि एउटै हुन्छ यो योगमा। त्यो निश्चयात्मक निश्चय तत्त्वमा पूर्ण अडिग भएको, अचल भएको, अविचल भएको जो बुद्धि छ त्यसले मात्रै वास्तविक आध्यात्मिक लाभलाई हासिल गर्न सक्छ। तर अव्यवसायी भनेको एउटा निश्चय नभएको, अव्यवसायी शब्दको अर्थ एउटा निश्चित निश्चय, निश्चित निर्धारण नभएको त्यस्ता मनुष्यहरूको बुद्धि अनन्त हुन्छन्। ती अनेक विषयमा जान्छन्, भड्किन्छन् र उनीहरूले एउटा निश्चित चाहिँ दिशा पनि प्राप्त गर्दैनन्, निश्चित गन्तव्यलाई पनि प्राप्त गर्न सक्दैनन्, एउटा निश्चित गतिलाई र अवस्थालाई पनि प्राप्त गर्न सक्दैनन्। संसारमा भड्किरहन्छन्, संसारमा अनेकौं विषयलाई पक्रिरहन्छन्, तर शान्त हुँदैनन्, सुखी हुँदैनन् र ती मनुष्यहरूले जीवनमा कुनै पनि एउटा चाहिँ गतिलाई प्राप्त गर्न सक्दैनन् भनेर यहाँ एउटा बुद्धिको विषयमा अव्यवसायी निश्चयता, एउटा निश्चयताले हीन भएको मनुष्यको बुद्धि र एउटा निश्चयात्मिका साधकको बुद्धिको विषयमा भगवान श्री कृष्णले एउटा गहिरो दर्शन चाहिँ यहाँ व्यक्त गर्नु भएको छ। अब अनिश्चय यो निश्चय नभएको एउटा तत्त्वको विषयमा ठ्याक्कै निश्चय नभएको मान्छेले कसरी बोल्छन् रे भने यामिमाम पुष्पिताम वाचम प्रवदन्त्य विपश्चितः वेदवादरता पार्थ नान्यदस्ति तिवादिनः। पढेका छन्, वेद पनि पढेका छन्, साहित्य पनि पढेका छन्। पुष्पित वाणी भनेको एकदम मिठो शब्दहरू, साहित्यिक शब्दहरू, त्यो यति मिठो शब्द प्रयोग गर्छन् कि अविपस्थित भनेको आफूलाई ठुलो पण्डित ठान्छन्, आफूलाई ठुलो प्रवक्ता ठान्छन्, आत्मचिन्तक ठान्छन्, ठुलो विचारक ठान्छन्, ठुलो दार्शनिक ठान्छन्। आत्माको ईश्वरको विषयमा मभन्दा नजिकैबाट कसैले बुझेको छैन भने ठान्छन्। अब यो जो चाहिँ याम इमाम पुष्पिताम वाचम, पुष्पित वाणी भनेको मिठो आकर्षक वाणी। कस्तो आकर्षक वाणी भने जस्तो होइन, बेलले त बताए अग्निहोत्रम जुहुयात स्वर्ग काम, हेर भाइ स्वर्ग जानु छ भनेदेखि अग्निहोत्र याग गर भनेर बेलले बतायो। अब अग्निहोत्र याग गर्नका लागि उसले अब 30 वर्ष, कम्तीमा 30 वर्ष भन्दा बढी, 30 वर्ष जति लाग्थ्यो यज्ञ सम्पादन गर्न। त्यो पनि त्यही अनुसारको पत्नी हुनु पर्यो, त्यो घरबाट जहाँसुकै जान पनि मिल्दैन, त्यो आगो कहिले निम्नु पनि हुँदैन। तर अब यसरी चाहिँ त्यो कर्ममा त्यो जकडिएको बुद्धि भएको मनुष्यले अब अरू केही देख्दैन, ना अन्यत न अस्ति भन्छ उसले, अरू केही पनि छैन, यही मात्रै। अब जसरी संसारी मनुष्यले एउटा विषय मनुष्यले यही घर परिवार व्यवहार संसार यही हो भाइ, अरू कसले देखाएको छ स्वर्ग, कसले कहाँ, कसले पुगेर आयो नरक, कसले देखो आत्मालाई, कसले देखो ईश्वरलाई भनेर जस्तो किसिमको तर्क गर्छन् एउटा संसारी मनुष्यले, यो लेभलको तर्क गर्छन्। अब अलिकति उठेको छ, आस्तिक छ, स्वर्ग पनि विश्वास गर्छ, नरक पनि विश्वास गर्छ, वेदलाई विश्वास गर्छ भने उसले के बताउँछ भन्दा
उसले चाहिँ यो वेदले बताएको कर्मकाण्ड ठिक हो भाइ, कर्मकाण्ड गर, स्वर्ग जाऊ, नन्दनवनमा विहार गर, अप्सराहरूसँग विहार गर। यस्तो टाइपका सुन्दाखेरि त बडो मिठो लाग्छ, आनन्द लाग्छ, आकर्षक लाग्छ। तर भगवान तिनलाई के भन्नुहुन्छ भन्दा त्यो वास्तविक विपस्थित भनेको वास्तविक पण्डित, वास्तविक तत्त्वदर्शी, वास्तविक रूपमा तत्त्व बुझेको व्यक्ति त्यो पनि होइन। याम इमाम पुष्पिताम वाचम प्रवदन्ति अविपस्थित, त्यो वास्तवमा अविपस्थित हो, त्यो विपस्थित होइन, त्यो तत्त्वको अनुभूति गरेको व्यक्ति होइन। वेदवाद रतः भनेको वेदले बताएका कर्महरूलाई बताउनका लागि ऊ के भएको भन्दा त्यसमा ज्यादै प्रेम भएको। वेदमा यस्तो लेखेको छ, हाम्रो चाहिँ के अरे कात्यायन सौत सूत्रमा यस्तो लेखेको छ, अर्को के पारस्पर गृह सूत्रमा यस्तो लेखेको छ भनेर त्यहाँका कुरा चाहिँ बताउनका लागि चाहिँ ऊ अत्यन्त निपुण, मिठो, पुष्पित, सुन्दाखेरि आनन्द लाग्ने। अब संसारका अब यो चाहिँ केवल त्यो विषयमा मात्रै घट्दैन, संसारका मनुष्यहरूका तर्क पनि सुन्दाखेरि आनन्द लाग्ने हुन्छन्, तर भित्र विष भरिएको हुन्छ। त्यो भोलि त्यहाँ भित्र चाहिँ जन्म जन्मान्तरसम्म कति जन्म मृत्युको चक्रमा घुम्ने गुण त्यहाँ लुकेको हुन्छ, त्यहाँ दोष भरिएको हुन्छ। त्यो विषयमा मनुष्यको बुद्धि जाँदैन। संसारका कुरा, अरूका निन्दाका कुराहरू, शरीरका कुराहरू, भोगका कुराहरू सुन्दाखेरि मनुष्यलाई कस्तो लाग्छ भन्दा मिठो लाग्छ, बाहिरबाट पुष्पित आकर्षक लाग्छ, तर त्यसमा सार हुँदैन, विष भरिएको हुन्छ। संसारका अविपस्थित भनेको संसारी मनुष्यहरूको स्वभाव पनि त्यस्तै हुन्छ। संसारका विषयलाई बढाइ चढाइ गर्ने र यो भोगका पदार्थहरू, भोगलाई प्रोत्साहन गर्ने, भोगलाई पुष्ट गर्ने, शरीर भानलाई, अहङ्कारलाई पुष्ट गर्ने कुराहरूमा उनीहरू समय खर्चिन्छन्, ती विषयमा बोल्छन्। र त्यहाँभन्दा बाहिर अन्य त नास्ति, अरू के कसले के देखाएको छ र कहाँ के छ र भाइ भनेर हिँड्नेवाला जो छन् त्यस्तासँग सावधान रहनु। त्यस्तासँग आत्मतत्त्वको साक्षात्कार गर्न चाहने मान्छेले, जो सच्चा रूपमा जसलाई वैराग्य आएको छ, जो साँच्चै नै चाहन्छन्, साँच्चै चाहने मान्छे संसारमा धेरै कम छन्। अहिले साँच्चै रूपमा चाहिँ अध्यात्ममा यदि लाग्न चाहने त्यो किसिमको परिस्थिति, त्यो किसिमको भाव कसैलाई आयो भनेदेखि त्यो मान्छे फेरि संसारका यी तुच्छ विषयवस्तुमा रमाउनै सक्दैन। त्यो बिल्कुल मिल्दैन, त्यो हुँदैन, त्यो एकै ठाउँ हुँदैन। किनभने जसले परम आनन्दलाई, अलौकिक आनन्दलाई प्राप्त गर्छ त्यसले यो तुच्छ। हाम्रो चाहिँ कविले, हाम्रो माधव घिमिरेले एउटा कविता लेख्नुभयो पृथ्वीनारायण शाहको विषयमा। के अरे के भन्नुभयो उहाँले भने, कि वीर बन्छ वसुधैव भोगी, कि बन्दछ जीवन मुक्त योगी, लिएर जन्म्यो जुन राज योग, गर्दैन त्यो केवल ग्राम्य भोग। त्यो पृथ्वीनारायण शाहलाई बताउने क्रममा त्यहाँ उहाँले के भन्नुभयो भने, कि वीर बन्छ वसुधैव भोगी, कि सारा पृथ्वीको शासन गर्छ, एउटा शासक बन्छ, सारा राज्यको चाहिँ नेतृत्व गर्छ। कि भनेदेखि ऊ जीवन मुक्त योगी भनेको शङ्कराचार्य जस्तो बन्छ, चैतन्य महाप्रभु जस्तो बन्छ, ईश्वरको चिन्तक बन्छ। ऊ त्यति माथिल्लो एउटा चाहिँ मा बुद्धि लगाउँछ, त्यति ठुलो भाव राख्छ। त्यो केवल एउटा ग्राम्य भोग, सामान्य पशुले जुन भोग गर्छन्, एउटा सामान्य पशु जहाँ रुमल लिएका हुन्छन् त्यही विषयमा मात्रै एउटा विवेकी मान्छे रुमल लिन सक्दैन, त्यतिमा मात्रै ऊ अलमल लिन सक्दैन। त्यो हुनाले गर्दाखेरि यहाँ चाहिँ जो सच्चा आध्यात्मिक भावले युक्त छ त्यो मनुष्यको विचार धेरै महान हुन्छ, धेरै विशाल हुन्छ। त्यो मनुष्यको व्यवहार ज्यादै विशाल हुन्छ, ज्यादै उदार हुन्छ, ज्यादै आकर्षक हुन्छ। जहाँ भगवत प्रेम छ त्यहाँ ज्यादै आकर्षण हुन्छ, त्यहाँ नै सबैको मन लागेको त्यहाँ मात्रै सार्थक हुन्छ। र त्यही व्यक्तिको जीवन सफल हुन्छ जसले भगवानमा मन लगाएको छ, भगवानको प्रेम जसले प्राप्त गरेको छ, अन्यत्र जसले लगाएको छ, त्यो भोलि परिणाममा ज्यादै घातक बनेर परिणाम निक्लिन्छ। यो जोसुकै भए पनि, चाहे राजा होस्, चाहे रङ्क होस्, यो ईश्वरको विधान हो, यो ईश्वरको सृष्टि हो। यहाँ त्यस्तो किसिमको पक्षपात हुँदैन, त्यस्तो किसिमको चाहिँ कुनै पनि यहाँनेरि कुटिलता र त्यस्तो किसिमको कुट भाषा र कुट व्यवहार यहाँभित्र चल्दैन। र यहाँ वेदवादरता त्यस्तो किसिमका जो छन् तिनीहरूले अरू केही छैन, आफूले जानेको जे हो त्यतिलाई मात्रै ज्ञान ठान्छन्, आफूले जानेको बुझेको जे हो त्यसैमा नै मनुष्य आसक्त हुन्छ। त्यहाँभन्दा पर नि केही होला, मैले भन्दा बढी बुझेको नि कोही होला भनेर ठान्दैन। त्यो किसिमको अभिमान जो मनुष्यमा हुन्छ यसैले मनुष्यलाई फसाउँछ, जन्म मृत्युको चक्करमा लैजान्छ। यो निकै विचार गर्नुपर्ने योग्य
चाहिँ श्लोक र ज्यादै गहिरो भाव भएको श्लोक छ। यहाँहरूले के कति बुझ्नुभयो, मैले के कति बुझाउन सकेँ, अहिले फेरि प्रतिक्रिया आइहाल्छ। अब अर्को यो हाम्रो चाहिँ 43औं श्लोकमा कामात्मानः स्वर्ग परा जन्म कर्म फल प्रदाम क्रिया विशेष बहुलाम भोग ऐश्वर्य गतिम प्रति। अब जसको हृदयमा धेरै कामना जमेर बसेको छ, धेरै इच्छा कामनाहरू जसको हृदयमा जमेर बसेका छन् र जो स्वर्ग आदिको सुखलाई पनि नै अन्तिम लक्ष्य मान्छन्, त्यहाँभन्दा पर केही पनि छैन भने ठान्छन्। विचार स्वर्ग सबैको त सुख हो, त्यो सुख भन्दा आफूले चाहेको चाहिँ काम सुख, अर्थबाट प्राप्त हुने सुख जो छ यसैलाई नै जीवनको सार हो भनेर जो भन्नेवाला छन्। तर यसको फल के हो भन्दा जन्म मिल्छ, उसले फेरि जन्म कर्म फल प्रदान भनेको जन्म मृत्यु रोग शोक दुःख हानि लाभ यो सबै कुरा फेरि उसलाई बारम्बार प्राप्त भइरहन्छ। यदि कर्म मार्गमा फसिसकेपछि तत्त्वज्ञान नहुन्जेलसम्म त्यो कर्मले फल दिन छोड्दैन, त्यो कर्मले निरन्तर उसलाई जन्म मृत्युको चक्रमा त्यो भुमरीमा उसलाई घुमाइरहन्छन्, उसलाई डुलाइरहन्छन्। त्यसले गर्दा जन्म कर्म फल प्रदान भनेको जन्म कर्म आदि फल दिनेवाला यस्तो किसिमको चाहिँ जो कर्म छ त्यसमा चाहिँ कामात्मान भनेको कामुक व्यक्तिहरू, हृदयमा धेरै कामना भएका व्यक्तिहरू, ती अनेकौं कामहरूमा कर्महरूमा बहुलाम भनेको धेरै चाहिँ कर्महरूमा उनीहरू हात हाल्छन्, कर्म गर्न अगाडि बढ्छन्, सर्छन्, यज्ञ गर्न खोज्छन्, चाहिँ आफ्नो अनुकूल बनाउनका लागि, जीवनलाई अनुकूल बनाउनका लागि, भोगलाई अनुकूल भोग्नका लागि अनुकूल बनाउनका लागि अनेकौं प्रयासहरू गर्छन्। तर त्यो के त भन्दा त्यो भोगमा आसक्त भएर र केही ऐश्वर्य केही चाहिँ अर्थ र चाहिँ संसारका केही भोग पदार्थहरू पाइयोस् भन्ने इच्छा हुन्छ भित्र मनमा, अरू केही हुँदैन। त्यो भित्र त्यति भन्दा माथि ऊ उठेको हुँदैन, भित्र भोग र ऐश्वर्य प्रति उसको आसक्ति हुन्छ, चाहना हुन्छ र ऊ त्यसका लागि अनेकौं चाहिँ नाटकहरू बुन्छ, अनेकौं कर्महरूप्रति न यो सत्यनारायण पूजा गर्दा हुन्छ कि भन्छ त्यही भोगका लागि अनुकूल बनाउनका लागि, र यो गर्दाखेरि मेरो अनुकूल बन्छ कि भन्छ फेरि अर्को केही कर्म गर्ला, ग्रहको पूजा गर्ला, मन्दिर जाला, तीर्थ जाला, व्रत बस्ला, जे गर्छ तर सारमा उसको ध्यान कहाँ हुन्छ भन्दा भोगमा र संसार चाहिँ शरीर र त्यो शरीरसँग सम्बन्ध राख्ने ऐश्वर्यप्रति अर्थप्रति त्यसमा चाहिँ उसको बुद्धि पूर्ण रूपमा गाडिएको हुन्छ, त्यसमा फसेको हुन्छ र त्यस्ता किसिमको मनुष्यले आध्यात्मिक लाभ प्राप्त गर्न निकै समय लाग्छ। त्यो मनुष्यले आध्यात्मिक सुखलाई प्राप्त गर्न सक्दैन जसको बुद्धि भोगमा फसेको छ। अब जसको होइन, प्राय संसारमा हामी सबैको बुद्धि नै भोगमा फसेको छ। भोगमा केही मिल्छ कि सार मिल्छ कि भन्ने त्यो सारा हाम्रो ध्यान त्यो भोगमा लागेको छ, हाम्रो आसक्ति भोगमा छ। अब यसबाट झिक्ने हो, यसबाट हामी बाहिरिने हो, यसबाट बाहिरिने त्यो भूमिका त्यो किसिमको चाहिँ त्यसमा अनुकूलता जसले खेल्छ त्यो किसिमको कर्मलाई नै निष्काम कर्म भनिन्छ। र यसरी ध्यान दृष्टि सबै भोगतिर भएको र जन्म कर्म प्राप्त हुने विभिन्न किसिमका कर्ममा अल्झिएको, विभिन्न किसिमको चाहिँ प्रपञ्चमा रङमङ्गिएको त्यस्तो किसिमको मनुष्य जो छ त्यसले पनि तत्त्वको अनुभूति गर्न सक्दैन भन्ने यसको सार रहेको छ। र अब चाहिँ अर्को प्रसङ्गमा यो भगवान श्री कृष्णले अत्यन्त चाहिँ गहिरो कुरा बताउनु भएको छ, यो सबैले ध्यान दिनुपर्ने कुरा छ। भोग ऐश्वर्य प्रसक्तानां तया परितचेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। अब यहाँ भोग ऐश्वर्य प्रसक्तानां भनेको भोगमा जसको बुद्धि प्रसक्त भनेको जसको बुद्धि फसेको छ, संसारको विषयमा जसको बुद्धि फसेको छ, त्यस्तो किसिमको बुद्धि फसेर तया भनेको त्यस्तो वाणीद्वारा बारम्बार संसारको कुरा सुनेको छ, शरीरको विषयमा सुनेको छ, शरीर र संसारको विषयमा सुन्दाखेरि शरीर र संसारमा नै आसक्ति हुन्छ। त्यो मनुष्य त्यहाँभन्दा माथि उठ्दैन। शरीर र संसारको विषयमा चर्चा गर्ने, धनको विषयमा चर्चा गर्ने मनुष्यको बुद्धि धनबाट शरीर संसारबाट बाहिर जाँदैन, त्यो हट्दैन। उसले अध्यात्मको कुरा गरेछ भने पनि त्यहाँभित्र स्वार्थ हुन्छ, उसले ईश्वरको चर्चा केही गरेछ भने पनि स्वार्थ हुन्छ त्यहाँभित्र। उसले दिएको ज्ञानले कोही मनुष्य पनि आत्मालाई बुझ्दैन, आत्मालाई जान्न सक्दैन। त्यो हुनाले भोग ऐश्वर्य प्रसक्तानां भोगमा ऐश्वर्यमा संसारको सुखमा
चाहिँ जसको बुद्धि आसक्त भएको छ, भोलि चाहिँ म चाहिँ अध्यात्ममा लागे भने भोलि भक्तहरूले के अरे मिठाईहरू ल्याएर खुवाउँछन्, चाहिँ घर बनाइदिन्छन्, आश्रम बनाइदिन्छन्, गाडी पनि किनिदिन्छन्, गाडी चढेर यो सारा चाहिँ आसक्ति एकातिर छ, एकातिर त्यो भोगमा आसक्ति बनिरहेको छ भने त्यस्तो। र अर्को चाहिँ यो यसको आध्यात्मिक अर्थ चाहिँ कर्म मार्गमा स्वर्ग भन्दा ठुलो अरू केही पनि छैन, स्वर्गमा हो सबभन्दा सुख भएको लोक भनेको स्वर्ग जानुपर्छ भनेर आध्यात्मिक अलि माथिल्लो कोटिका व्यक्तिहरूले बुझ्ने चाहिँ अर्थ त्यो हो। र यहाँ त्यस्तो किसिमको चाहिँ बारम्बार सुन्दाखेरि अब कसैले आएर जस्तो आस्तिक छन् र बारम्बार कर्म गर्नुपर्छ, यस्तो यो यज्ञ गरौँ भनेदेखि यस्तो फल पाइन्छ, यस्तो यज्ञ गरौँ भनेदेखि यहाँ पुगिन्छ भनेर मान्छेले भनेको त्यो मिठा बाणी सुनेको भरमा जो मनुष्यको भोग प्रति यो भोगमा यस्तो भोग्न पाइन्छ भने त्यो भोग प्रति जसको बुद्धि खिचिएको छ, आकर्षित भएको छ, त्यसले चित्त जसको अपहरण गरेको छ, त्यस्तो अपहरण गरेको चित्तवाला मनुष्य जो छन् त्यो चाहिँ भोगमा ऐश्वर्यमा अत्यन्त आसक्त मनुष्यको मनमा निश्चयात्मिका बुद्धि उत्पन्न नै हुँदैन भन्नु भगवान। त्यसले एउटा तत्त्वलाई निश्चय गर्दैन। जसको बुद्धि भोगमा फस्या छ, शरीरमा जसलाई घमण्ड अहंकार, शरीरलाई लिएर जो घमण्ड गरेर अहंकार गरेर एउटा पशु जस्तो गरेर, जसरी पशुहरूको व्यवहार हुन्छ, अलिकति एउटा बाँदरले एउटा बाँदर छुस गर्यो भने उसलाई टोक्न जाने, उसलाई लखेट्न जाने, यो एउटा शरीरलाई लिएर जुन उसको सारा अभिमान चाहिँ गरिरहेको छ उसले भने त्यो मनुष्यको बुद्धि परमात्मामा लाग्दैन। समाध हो भनेको यहाँ परमात्मामा हो, सम्यक समाध हो भनेको राम्रो, समाधिमा अर्थ यसको चाहिँ परमात्मामा ईश्वरमा त्यो बुद्धि लाग्दैन, त्यो निश्चयात्मिका बुद्धि बन्दैन। व्यवसायत्मिका भनेको निश्चयात्मिका बुद्धि, निश्चय गर्ने बुद्धि, तत्त्वलाई निर्धारण गर्ने बुद्धि, त्यो बुद्धि उसमा उत्पन्न हुन सक्दैन। त्यसकारणले तत्त्वलाई बुझ्ने बुद्धि बनाउनका लागि मनुष्यले के गर्नुपर्छ भन्दा सजिलो, एउटा शरीर संसार विषयको चिन्तन नगर्ने, चर्चा नगर्ने, भगवानको चिन्तन धेरैभन्दा धेरै गर्ने, भगवानको नाम धेरैभन्दा धेरै स्मरण गर्ने र सुन्दाखेरि धेरै ईश्वरको विषयमा र आत्माको विषयमा अलि निष्काम व्यक्तिबाट। त्यो अब आफै चाहिँ भोगमा आसक्त व्यक्तिको मुखबाट सुन्दाखेरि त केही बुझ्दैन, केही जानिँदैन, उसको पनि त्यहाँ चाहिँ लगाव हुँदैन। तर जसले भगवानको चिन्तन गर्छ, जसले भगवानकोतिर मन लगाउने अभ्यास गरिरहेको छ, प्र्याक्टिस गरिरहेको छ, जसले निरन्तर त्यो चाहिँ ईश्वरको तिर कसरी मन लगाउने होला, कसरी ईश्वरको भक्ति प्राप्त गर्ने होला भनेर जो चिन्तन गरिरहन्छ, त्यस्तो किसिमको व्यक्तिका मुखबाट, निष्काम व्यक्तिको संगत गर्नाले मनुष्यको मन ईश्वरतिर लाग्छ। ईश्वरको विषयमा सुन्दाखेरि ईश्वरको विषयमा मन लाग्छ र ईश्वरको विषयमा, परमात्माको विषयमा, भगवानको विषयमा श्रवण गरिएन भने मन लाग्दैन। त्यसकारणले संसारमा फस्ने भनेको किन हो मनुष्य भन्दा विषयको भोगले फस्ने होइन, त्यसको चर्चा चिन्तनले फस्ने हो, त्यो ध्यानले फस्ने हो। त्यो विषयको चिन्तनले, विषयको चर्चाले, विषयको चाहिँ विषयमा निरन्तर मन पनि ती लागिरहेको छ, मुखले पनि त्यसको विषयमा बोल्छ, भोग पनि त्यसै। अब मन वचन कर्म तिनटै संसारतिर लगाएको छ। अब त्यसले कसरी आध्यात्मिक तत्त्वको अनुभूति गर्छ? कमसे कम मुखले मात्रै चर्चा गरेन भने, मनले मात्रै चिन्तन गरेन भनेदेखि त्यो मनुष्यको मन भगवानतिर लाग्छ, अन्त त्यसको लागि ठाउँै हुँदैन। त्यसले गर्दा त्यो योग्य बनाउनका लागि मनुष्यले निष्काम कर्म, आफ्नो निर्धारित कर्महरू जो छन्, बिहान उठेर जप सन्ध्या गर्ने 1 घण्टा आधी घण्टा भयो नि, चित्तमा चाहिँ सात्विक ऊर्जा भर्ने किसिमको कुनै मन्त्रहरूको जप अनुष्ठान गर्ने, ध्यान गर्ने, मनन गर्ने र आफूलाई कुनै पनि परिस्थितिमा निष्काम बनाउने प्रयास गर्ने, कसैको चित्त नदुखाउने, कसैलाई दुःख नदिने, कसैप्रति नमिठो व्यवहार, नमिठो बोली वचन नगर्ने, यो सबै कुराले भगवान खुसी हुनुहुन्छ र आफ्नो अनुभूति चाँडै साधकलाई गराउनुहुन्छ। त्यो किसिमको अभ्यास गर्ने मनुष्यको मन भगवानमा लाग्छ, परमात्मामा लाग्छ। नभएदेखि त्यो मनले निश्चय गर्दैन। कहिले कहाँ लागेको छ, कहिले यो त होइन रहेछ, अहिले नयाँ आएको रहेछ नि, यो यस्तो यहाँ लाग्यो भन्ने पाइन्छ रे ज्ञान भनौँ, उतातिर दौडिन्छ। फेरि अर्कोले होइन अहिले त फलानु गुरु हेर्नु त साक्षात् भगवानका अवतार हुँदै, यी त शिवजीका अवतार हुँदै भनिदिन्छ, उतैतिर दौडिन्छ। अब अर्को आउँछ होइन यी त कृष्णकै अवतार हुँदै भनिदिन्छ, फेरि उतैतिर दौडिन्छ। एउटा ठाउँमा निश्चय गरेर बस्नै सक्दैन। त्यो पटक पटक कहिले यता एउटा दिशामा लागेको छ, कहिले अर्को दिशामा लागेको छ, कहिले कहाँ लागेको छ, त्यो एकचोटि निश्चय गर्न नसकेका मान्छेले, आफ्नो विवेक नउग्रेको मान्छेको त्यो यस्तो किसिमको चञ्चल स्थिति हुन्छ, यस्तो किसिमको अपरिपक्वता
उसमा हुन्छ। तर वास्तविक चाहिँ ईश्वरको परमात्माको अनुभूति गरेको, एकचोटि अनुभूति गरेको व्यक्ति फेरि अल्मलिँदैन, फेरि ऊ चञ्चल हुँदैन। उसले ठ्याक्कै तत्त्व बुझ्छ। उसले तत्त्व बुझिसकेपछि ऊ यताउति गर्दैन। तर तत्त्व नबुझेको मनुष्यले यताउति गर्न छोड्दैन। यो भगवान कृष्णले गीतामा नै बताउनु भएको होइन, लोकमा पनि त्यही देखिन्छ, व्यवहारमा पनि त्यही देखिएको छ। अब यहाँ व्यवसायत्मिका बुद्धि भनेको जो निश्चय गरेको बुद्धि छ, त्यो बुद्धि चाहिँ जसको भोगले चाहिँ संसारको विषयले जसको चित्त खिचेको छ, आकर्षित गरेको छ, जसलाई संसारका तुच्छ वस्तुहरू त्याग्न सक्दैन, छोड्न सक्दैन, र आचार भन्ने कुरा जीवनमा छैन, मर्यादा छैन, सदाचार छैन, संयमता छैन, एउटा केही न खानपिनमा शुद्धता छ, न बोली वचनमा शुद्धता छ, त्यो झुटो मात्रै छ, सधैँभरि चाहिँ अपवित्र बोली मात्रै छ, अशुद्ध बोली मात्रै छ, अशुद्ध अपवित्र व्यवहार मात्रै छ भने त्यो मनुष्य, त्यो बुद्धि त ईश्वरमा लाग्दैन। त एकदम चाहिँ सामान्य कुरा हो। त्यो बुद्धि लाग्दैन त ऊ लाग्ने मान्छेलाई पनि मेरो बुद्धि लागेको छैन भने थाहा हुन्छ। तर बाहिर यसो दम्म गर्ने, अलिअलि म ईश्वरको भक्त हुँ भन्ने देखाउन खोज्ने, त्यो अलगै कुरा हो, त्यो आसुरी प्रवृत्ति हो। तर भगवानतिर लगाउनु छ साँच्चै नै भनेदेखि हामीहरू इमानदार बन्नै पर्छ, सबैतिर दया भाव राख्नै पर्छ, सबैतिर एउटै भावले मलाई जुन व्यवहार गर्दा दुःख लाग्छ त्यही व्यवहार अर्कालाई गऱ्यो भने उसलाई पनि दुःख लाग्छ। अब हाम्रो गीताले त्यस्तो किसिमको समभाव, त्यो किसिमको समदर्शी भाव चाहिँ बन्न सिकाउँछ। त्यो व्यक्तिले चाहिँ परम शान्ति प्राप्त गर्छ। उसको कुनै शत्रु पनि हुँदैनन्, कोही झगडा गर्न आउने पनि हुँदैनन्, उसलाई अशान्ति पनि हुँदैन। त्यस्तो किसिमको आध्यात्मिक जीवन बनाउनका लागि चाहिँ मनुष्यले आफूलाई केही न केही त्याग गर्नै पर्छ। केही न केही आफूलाई व्यवहारमा उसले चाहिँ आफ्नो व्यवहारमा परिवर्तन ल्याउनै पर्छ। नभएदेखि अब गफ सुनेर मात्रै, प्रवचन सुनेर मात्रै चाहिँ कोही मनुष्य पनि संसार तरिहाल्दैन। किनभने त्यसलाई चाहिँ एउटा भागवतमा एउटा कथा आउँछ क्या, जस्तो धुन्धुकारीलाई भागवत सुनाए गोकर्णले, त्यो गोकर्ण चाहिँ भागवत सुनेर, गोकर्णले भागवत सुनाएर त्यो धुन्धुकारी चाहिँ तरे, त्यहाँनिर अरू 88,000 बसेर सुनेको थियो, अरू एकजना पनि तरेन, कोही पनि गएन। विमान आयो एउटाका लागि मात्रै। अब त्यो विमान एउटाका लागि मात्रै आइसकेपछि पछि त्यहाँनिर चाहिँ के भयो, हल्ला खल्ला भयो होइन। हामीले पनि सबैले सुनेका हौँ भागवत त, तर विमान चाहिँ किन एउटा धुन्धुकारीका लागि मात्रै आयो, हामी चाहिँ किन विमान हाम्रो लागि आएन भन्दा हामीहरू सबैले सुन्यौँ तर मनन गरेनौँ, हामी सबैले सुन्यौँ विचार गरेनौँ, हामीले यसमा ध्यान दिएनौँ, त्यस कारणले हाम्रो लागि आएन। त्यो हुनाले मुक्त हुने चिज के हो यो बुझ्नु पर्यो। मुक्त हुने के हो? यो शरीर त जाने चिज होइन, यो शरीर त यहीँ छुट्छ, जसको पनि छुट्छ। अब मुक्त हुने चिज के हो? मनमा म बाँधिएको छु भन्ने जो मनमा एउटा गरुङ्गोपना छ, मनमा जो वासना छ, त्यो वासना नष्ट हुनुको नाम मुक्त हुनु हो। ईश्वर त सबै ठाउँमा छ। ईश्वर व्यापक सर्वत्र समाना प्रेमते प्रकट होइमै जाना। ईश्वर त सबैतिर समभावले एक रसले लबालब भरिएर बसेको छ। खाली ईश्वरलाई हेर्ने भाव, त्यो ईश्वर देख्ने बुद्धि, त्यो विचार, त्यो सूक्ष्मदर्शीपना, त्यो दूरदर्शीपना र त्यो उदात्त हृदय, त्यो उदार हृदयको मात्रै अभाव हो। ईश्वरको अभाव छैन, कृष्णको अभाव छैन, शिवको अभाव छैन। त्यो त कण कणमा व्यक्त भएको तत्त्व हो। त्यो जहाँसुकै पनि छ, त्यो नभएको ठाउँ कहीँ छैन। खालि त्यो ईश्वरको अनुभूति गर्ने हृदयको अभाव हो, त्यो भावको अभाव हो। त्यसले गर्दाखेरि यहाँ भगवान श्रीकृष्ण के अर्जुनलाई शिक्षा दिँदै हुनुहुन्छ भने, हे अर्जुन, वेदले पनि 3 गुणका चिजहरू बताउँछन्। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। वेदले पनि 3टा गुणका, सत्वगुणका विषयलाई बताउँछन्, रजोगुणका विषयलाई बताउँछन् र तमोगुणका विषयलाई वेदले बताउँछन्। तर तिमी निस्त्रैगुण्य भव भनेको, हे अर्जुन, तिमी त 3 गुणभन्दा माथि पुग्नु छ। यो गुणलाई तिमीले नाग्नु छ, अतिक्रमण गर्नु छ, तिमी गुणभन्दा पनि माथि पुग्नु छ। वेदले पनि यो 3टा गुणलाई, किनभने कुनै एकको विषयमा बताउँछन्, कुनै निश्चित फललाई बताउँछन्, त्यो एक गर्नका लागि सामग्री बताउँछन्। ती सामग्रीहरू त सबै गुणभित्रका चिज, गुणभन्दा माथिका चिज होइनन्। त्यो वेदले पनि यो 3टा चिजलाई बताउने भएको हुनाले गर्दाखेरि अब वेद फेरि भगवानको सहज निश्वास हो। भगवानले आफैले चाहिँ वेद सबभन्दा पहिला बनाएर चाहिँ वेदको आधारमा बनाउनु भएको छ। र यसरी चाहिँ वेदले पनि 3टा गुणलाई विषय गर्ने भएको हुनाले र तिमी गुणभन्दा पनि माथि, तिनै गुणलाई अतिक्रमण चाहिँ उल्लङ्घन गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले, हे अर्जुन, तिमी चाहिँ निस्त्रैगुण्य बन, गुणभन्दा माथि तिमी
बड गुणभन्दा अगाडि नबढिकन मान्छे मुक्त हुँदैन। 3 गुणभित्र रहन्जेलसम्म मान्छेले जन्म मृत्युलाई पाइरहन्छ। श्रेष्ठ ठाउँमा जाला, सत्वगुणी व्यक्तिहरू उच्च कुलमा जन्मेला भोलि, र त्यहाँ सत्सङ्गको वातावरण होला, फेरि शास्त्र पढ्न पाउला, र उसले आफ्नो अनुकूल जीवनहरू पाउला। त्यो सबै कुरा उसले सत्वगुणमा रहेर शरीर त्यागो भनेदेखि ती विशिष्ट किसिमको जीवन त्यो त हुने छँदैछ। तर जन्म मृत्युको पूर्ण चक्रबाट छुट्नका लागि चाहिँ मनुष्यले के गर्नुपर्छ भन्दा तिनै गुणबाट ऊ अतीत हुनुपर्छ, तिनै गुणबाट ऊ माथि पुग्नुपर्छ, अनि मात्रै ऊ यसबाट मुक्त हुन सक्छ भन्ने यो चाहिँ श्लोकको 45औं श्लोकको भाव हो। त्यसकारणले तिमी निर्द्वन्द भनेको सुख दुःख दुईटैमा बराबर हौ। सुखमा दुःखमा विचलित नबन, सुख र दुःखमा समभावले समस्थितिले तिमी रहौ। र नित्य सत्वस्थ भनेको नित्य सत्व गुणमा रहेर, नित्य सत्व गुणमा सात्विक भावमा रहेर, त्यो फेरि एकछिन दुईछिन यसो आज अहिले त साउन महिनाभरि छ, साउन महिनाभरि त म लसुन प्याज खान्न, माछा मासु खान्न भन्ने, फेरि भदौ लागेपछि सुरु गरिहाले। ऊ हात्तीले चाहिँ पोखरीमा गएर डुबुल्की मार्न आउँदा बाहिर आउनु पाएन, फेरि धुलो समाउँछ र त्यो पुरै जिउभरि छर्छ। अब हाम्रो स्थिति पनि त्यस्तै नभए मनुष्य कोही पुण्य नगर्ने छैनन्, कोही धर्म नगर, त्यो खालि पाप गर्न नछोडेर मात्रै त्यो बिग्रिया हो। नभएदेखि त त्यो जोड जम्मा गर्ने हो भनेदेखि धेरै पुण्यात्मा छन्, धेरै साधकहरू छन्। त्यो हात्तीले गरेको स्नान जस्तो हुँदैन। हात्तीले गरेको स्नान जस्तो हो भने पोखरीमा गएर डुबुल्की मार्ने, फेरि बाहिर आउने, धुलो समाउने, सुनले अनि फेरि जिउमा छर्ने गरेको कुनै अर्थ हुँदैन। त्यसै गरी नित्य सत्वस्थ भनेको नित्य सात्विक भावमा रहिरहने, नित्य सत्व अवस्थामा रहिरहने। यसरी निर्योगक्षेम भनेको योगक्षेम जो छ त्यो निर्योगक्षेम भनेको कर्तृत्व भोक्तृत्व यो दुईटै ईश्वरको हातमा छोड्दिने। जे हुन्छ जस्तो हुन्छ। ईश्वरले अहिलेसम्म कसैको नराम्रो गरो रे भन्ने सुने छैन, ईश्वरले अहिलेसम्म कसैको बिगारो रे भन्ने अहिलेसम्म इतिहासमा काहीँ कथा कसरी बनाएन। हाम्रो वेदव्यासले एउटा चाहिँ त्यत्रो भागवत बनाउँदाखेरि, त्यत्रो 18 पुराण बनाउँदाखेरि एउटा ईश्वरले यहाँ बिगारो रे भनेर लेख्या भने त हुन्थ्यो नि, त्यो काहीँ लेख्या छैन। त्यो काहीँ इतिहास उदाहरण एउटा नबन्या हुनाले ईश्वरले नराम्रो गर्दैन, ईश्वरले हानि गर्दैन, ईश्वरले क्षति पुर्याउँदैन। त्यस कारणले गर्दा निर्योगक्षेम भनेको चाहिँ आफ्नो चाहिँ योगक्षेम कर्तृत्व भोक्तृत्व यो दुईटै भावलाई नभएको कुरा हुनुको नाम योग हो, भएको कुराको रक्षा गर्नुको नाम क्षेम हो। यो दुईटै कुराबाट टाढा रहित भएर यो सबै भगवानको सृष्टि हो, भगवान हो, म भनेको 30-40 वर्ष 50 वर्षको एउटा समय रहनेवाला मान्छे हो, मेरो केही पनि होइन भनेर ईश्वरमा समर्पित पुरै चाहिँ शरणागत ईश्वरमा भएर आत्मवान भनेको संयमित भएर आफ्नो अन्तःकरणलाई आफैले अधीनमा राख्नुको नाम हो आत्मवान। अब हाम्रो अन्तःकरण आफ्नो अधीनमा हुँदैन, हामीले अन्तःकरण आफ्नो अधीनमा नभएको हुनाले ऊ विभिन्न विषयमा आकर्षित हुन्छ, ऊ विभिन्न विषयमा प्रभावित हुन्छ, हामी उसलाई छोडिदिन्छौँ। र त्यसो हुँदाखेरि त्यो चाहिँ त्यसले गलत दिशातिर लिएर जान्छ, गलत मार्गमा लिएर जान्छ र मनुष्य संसारमा फस्ने, जन्म मृत्युको चक्रमा फस्ने र आत्माको बाट टाढा हुने, ईश्वरबाट टाढा हुने र धर्मबाट टाढा हुने र नास्तिक बन्ने र संसारमा चाहिँ भासिने, संसार मार्गमा शरीरमा देहमा फस्ने कारण भनेको यो हो। त्यसकारणले आत्मवान भनेको आफ्नो अन्तःकरणलाई आफ्नै अधीनमा तिमी राख। त्यसो भयो भनेदेखि तिमी दुखी बन्नु पर्दैन है अर्जुन भन्ने यो किसिमको भाव त्यसमा चाहिँ यहाँ प्राप्त भएको छ। र त्यसपछि अर्को चाहिँ यहाँ आत्मवान यो यावान अर्थ उदापाने भन्ने जुन 46औं श्लोक छ, यो 46औं श्लोकले के संकेत गर्छन् भने यसले यावान अर्थ उदापाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः भन्ने यो महत्त्वपूर्ण श्लोक छ यहाँ। अब यसको तात्पर्य के हो भने यो मनुष्यलाई संसारमा अब कति चिज चाहिएको हो। एउटा समुद्रमा गयो भने जसरी परिपूर्ण चारैतिरबाट जलले भरिभराउ भएको समुद्र छ, अब एउटा तिर्खाएको मनुष्य त्यहाँनिर गयो भनेदेखि यो समुद्रै सबै उठाएर ल्याउँछु म भनौँ भनेदेखि त्यो मनुष्य मूर्ख मनुष्य हो। अब उसलाई कति चाहिएको छ, उसले जीवनमा कति चाहिँ उसको जीवनमा उसलाई आवश्यकता कति हो भन्ने विषयमा यदि ऊ गयो भनेदेखि त्यति मात्रै उसको जति प्यास लाग्यो त्यति भए त उसलाई पुग्यो। अब होइन यो पनि म जान्दछु, म गीता पनि छु, साङ्ख्य पनि बुझ्दछु, सबै जान्दछु भनेर संस्कृत वाङ्मयमा प्रवेश गर्न थालो, सबै बुझेर पढेर अनि म निश्चय गर्छु भनौँ भने त्यसले केही पनि बुझ्दैन, त्यसले केही पनि प्राप्त गर्न सक्दैन। जसरी समुद्रमा गएको मान्छेले तिर्खा लागेको छ, एउटा सानो लोटा लिएर गएको छ, एउटा अम्खोरा लिएर गएको छ, त्यो अम्खोरा भरि उसको अधिकार त्यति हो, उसले ल्याउने त्यति हो त्यहाँबाट। अब यो वेद आदि शास्त्र भनेको एउटा महासागर हो, त्यो महासागरबाट अब सबै कुरा म ल्याउँछु, सबै कुरा म झिक्छु भन्न थालो भनेदेखि त्यसले बुझ्न सक्दैन।
त्यसैगरी वेदलाई बुझेको व्यक्तिले पनि के गर्नु भन्दा मलाई यति चिज भए पुग्छ जीवनमा, यति चिजलाई मैले उपयोग गर्न जाने भने म पार हुन्छु भन्ने सोचेपछि त्यो चिजमा लाग्नु र त्यसलाई चाहिँ उसले मनन गर्नु, त्यसैबाट उसको चाहिँ कल्याण हुन्छ र त्यसैले उसको आवश्यकता पनि चाहिँ पूर्ति हुन्छ। नभएदेखि त संसारमा देखेका चिज जहाँ गयो त्यही यो पनि आफ्नै बनाउनु पाए हुन्थ्यो भनेको छ, अर्को ठाउँमा त्यहाँ पनि यो पनि मेरै भए हुन्थ्यो भनेको छ, जति मान्छे भेट्छ त्यो योसँगबाट यति लिन पाए हुन्थ्यो भनेको छ, त्यो कहिल्यै पनि मान्छे पूर्ण हुँदैन। त्यसले गर्दाखेरि यति भए मेरो व्यवहार चल्छ, यति ज्ञान भएदेखि म अब यो मार्गमा लाग्छु भनेर यदि भन्यो भनेदेखि त्यो मनुष्यले पार पाउँछ, नभएदेखि त्यो मनुष्यले तत्त्वलाई कहिल्यै पनि प्राप्त गर्दैन। एउटा चाहिँ बनारसमा एउटा एक्चुअली कस्तो किसिमको घटना घट्यो भने एउटा व्यक्ति थिए चाहिँ रामदास भन्ने, र ती ज्यादै ठुला वेदव्यासजीका तिनलाई दोस्रो रूपै मानिन्थ्यो, त्यति ठुला विद्वान सरस्वतीजीको चाहिँ वरदान प्राप्त गरेका, उनलाई नुहाउने भन्ने कुरा केही पनि थिएन, नजानेका केही पनि थिएन। उनलाई एकपटक चाहिँ शास्त्रार्थ गर्ने इच्छा भएर अब काशीमा शास्त्रार्थ गरेर पराजित गरियो भने अरू सबै ठाउँमा जितेको मानिन्छ क्या। भारतवर्षमा चाहिँ बनारसमा गएर त्यहाँका पण्डितहरूलाई शास्त्रार्थमा जितियो भने पछारियो भनेदेखि त्यो अब सबै पृथ्वीभरि पछारिएको, सबै पराजित भएको मानिन्छ। अब त्यहाँका विद्वानहरू सबै डरले थर्कमान भयो। अब रामदास आउँदैछन् सत्सङ्ग गर्नका लागि, हामीले कसरी चाहिँ पार पाउने हो भनेर चाहिँ उनले जब त्यो चाहिँ त्यहाँका विद्वानहरू तर्सिए, त्यसो सबै शिव भगवानका शरणमा गए। हे भगवान, ल काशीको इज्जत हजुरले बचाउनु पर्यो, अब बाहिर क्षेत्रबाट शास्त्रार्थ गर्न मान्छे आउँदैछन्, तीसँग त हामी हार्नुपर्छ, पराजित हुनुपर्छ भनेर भगवान शिवजीका शरणमा गए। त्यहाँका विद्वानहरू सबै 101 शस्त्र चाहिँ निष्ठावान सदाचार परायण विद्वान ब्राह्मणहरू, सारा सन्यासीहरू भगवान शिवजीको शरणमा गइसकेपछि भगवान शिवले त्यहाँ के गर्नुभयो भन्दा त्यो ठाउँमा ठिकै छ, ती जो सत्सङ्ग गर्न आउँदैछन् ती सत्सङ्ग गर्न आउनेलाई त्यो कवीरदास भन्ने छन् एकजना पर गाउँमा भने, ती कवीरदासको शरणमा पठाइदिनु, तिमीहरूको इज्जत जाँदैन भनेर भगवान शङ्करले ती चाहिँ आउन लागेका ब्राह्मणलाई चाहिँ उहाँ पठाउने विचार गर्नुभयो, ती कवीरदास कहाँ। अनि हे प्रभु, हजुरले के गर्नु भएको, यो जसले आजसम्म गुरुकुलको मुख देखेका छैनन्, जसले आजसम्म चाहिँ कुनै दर्शनको मुख देखेका छैनन्, के हो साङ्ख्य, के हो वेदान्त, के हो न्याय, जसलाई थाहा छैन, त्यस्ताका चाहिँ शास्त्रार्थ गर्न पठाएर हाम्रो झन् नाक काटिँदैन भनेर भने, मैले भनेको मान, त्यहाँनिर चाहिँ ती कवीरदास कहाँ पठाइदिनु भनेर भगवान शिवजीले साक्षात् भगवान शङ्करजीले चाहिँ ती चाहिँ ब्राह्मणहरूलाई सल्लाह दिएर उहाँले पठाइदिनुभयो कवीरदास कहाँ। ती जो सत्सङ्ग, अब हामी त हजुरसँग अहिले के सत्सङ्ग शास्त्रार्थ गर्नु, पहिला हाम्रा चाहिँ यो गाउँको सबभन्दा चाहिँ कमजोर नपढेको सबभन्दा कम चाहिँ जो छ त्योसँग पहिला हामी हजुरको हेरौँ क्षमता, त्यसपछि हामी लडौँला नि भनेर ती विद्वानहरूले त्यहाँ पठाए। त्यहाँ पठाइसकेपछि अब प्रश्न कसले सोध्ने भन्ने विषय हो। प्रश्न पहिला कसले सोध्ने भन्दा प्रश्न अब हजुरले सोध्नु भने ती कवीरदासले जसले अहिलेसम्म गुरुकुल देखाएको छैनन्, पढेका थिएनन्, अनि प्रश्न पछि हुँदै जाँदाखेरि यस्तो चाहिँ केटाकेटी जस्तो मान्छेसँग मलाई शास्त्रार्थ गर्न पठाए, अब के मैले प्रश्न कसरी पहिला तपाईँ नै सोध्नु पहिला प्रश्न भनेर ती विद्वानले भनिसकेपछि अब कवीरदासले प्रश्न सोधे। के प्रश्न सोधे भने, आपने समझ कर जाना या जानकर समझा भनेर उनले प्रश्न सोधे। हजुरले चाहिँ यो जानेर त्यो तत्त्वलाई चिन्नु हो कि पढेर हजुरले त्यो तत्त्वलाई चिन्नु हो कि त्यो तत्त्वलाई चिनेर हो भनेर प्रश्न यो गरिदिएपछि ती विद्वानको चक्र आयो दिमाग। यसरी त्यो चक्कर खाए तिनले, होइन जानेर मैले त्यो पढेर त्यो तत्त्वलाई पनि बुझेको छैन र बुझेर त्यो पढ्न आएको पनि होइन, यो दुईटै कुरा नभएपछि ती कवीरदासको यो शब्दले उनलाई यसरी चाहिँ त्यो एउटा तत्त्वतिर प्रेरित गर्यो। यो अहङ्कारलाई, शास्त्रको ज्ञानको यो भारीलाई गङ्गाको तीरमा लगेर पहिला बगाएर आउनु अनि म तत्त्व ज्ञान दिन्छु भनेर उनले पछि, अब त्यो कवीरदासले कुनै शास्त्र पढेका थिएनन् तर उनको के थियो, ईश्वर प्रति निष्ठा थियो, उनको भगवत प्रेम थियो, उनी राम प्रति कृष्ण प्रति अत्यन्त अनन्य भावले उनी समर्पित थिए। उनले तत्त्व बुझेका थिए तर उनले गुरुकुल गएका थिएनन्, शास्त्र पढेका थिएनन्। त्यसले गर्दाखेरि तत्त्व बुझ्नका लागि वेदै पढ्नुपर्छ, गुरुकुलै जानुपर्छ, शास्त्रै यो बिल्कुल होइन। त्यसले गर्दाखेरि तत्त्व भनेको जो कोहीले पनि, जसको निष्कपटता छ, जो स्वच्छ हृदयको छ, जो शान्त हृदयको छ, जो जितेन्द्रिय छ, जो चाहिँ तत्पर छ, जो आत्मवान भनेको आफ्नो अन्तःकरणलाई आफ्नो अधीनमा जसले राखेको छ त्यसलाई भन्छ आत्मवान। यहाँ आत्मवान भन्ने शब्द आएको छ। त्यो काम जसले गरेको छ त्यसले ईश्वरको अनुभूति गर्छ। त्यसकारणले त्यतिमा हाम्रो अधिकार हो। समुद्रभित्र
मा गएर सबै समुद्र उठाएर ल्याउँछु भनेर कसैले ल्याउन सक्दैन। त्यहाँ आफूलाई कति छ पानी चाहियो हो, आफ्नो आवश्यकता कति हो त्यति मात्रै उठाएर ल्याउने हो। त्यसकारणले वेदादि शास्त्र भनेको यो लबालब भरिएको चाहिँ सागर हो, चाहिँ प्रशस्त ज्ञानको सागर हो। त्यो सागरबाट आफूलाई कति चाहिएको छ त्यति झिकेर ल्याएर काम बनाउन सकिन्छ। त्यो मान्छेले मुक्ति प्राप्त गर्न सक्छ। र यो अन्तिम श्लोकमा 47औं श्लोक हामीले सुनिरहेको श्लोक, व्यवहारमा पनि हामीले व्यक्त गरिरहने भनिरहने श्लोक, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोऽस्त्व कर्मणि। हे अर्जुन, कर्मणि एव अधिकार, ते अधिकार नै कर्म गर्नमा मात्रै तिम्रो अधिकार छ, फलमा तिम्रो अधिकार छैन। फल कति दिने कसले दिने भन्ने विषय तिम्रो होइन, केवल कर्म गर, कर्ममा तिम्रो अधिकार छ। नयाँ कर्म जेसुकै गर, तिमीलाई कोही छुन्न आउँदैन, कोही छेक्न आउँदैन। जेसुकै गरे भने अहिले तास खेले पनि कोही यमराजले लट्ठी लिएर आउँदैनन्, अहिले चाहिँ निरन्तर भगवानको राम राम गरे पनि कोही चाहिँ पुरस्कार लिएर पनि आउँदैनन्। अहिले जेसुकै नयाँ कर्म थालनी गर्नमा जीव स्वतन्त्र छ, जेसुकै पनि उसले नयाँ कर्म सुरुवात गर्न सक्छ। तर भोलि माग अब फल भोग्ने विषयमा चाहिँ कोही पनि मनुष्य स्वतन्त्र छैन। फल चाहिँ भोलि भोगाइन्छ, त्यो भोग्छ नि, त्यसले त्यो फल भोग्छ भोलि। तर कर्म गर्नमा स्वतन्त्र छ, फल भोग्नमा स्वतन्त्रता छैन। फल भोलि अब जो आफूले गरेको कर्म अनुसारको फल जसले विधान गर्ने हो त्यो विधान अनुसार फल उसले भोग्छ, पाउँछ। त्यसमा दृष्टि लगाइरहनु पर्दैन। त्यो फलमा कसैको अधिकार पनि छैन, कर्म गर्नमा अधिकार छ। कर्म कस्तो गर्ने भन्ने विषयले फल कस्तो पाउने भन्ने निर्धारण गर्छ। यसमा तिम्रो अब त्यसो भएदेखि त म कर्मको कारण त फलको कारण त मै त रहेछु नि, मैले कर्म गरे फल पाइने रहेछ भने त कर्मको फलको कारण भनेको त मै रहेछु भने आफूलाई कर्मको फलको कारण पनि नमान। र कर्म गर्नमा आसक्ति पनि, अकर्ममा आसक्ति पनि नहोस्। कर्म गरेर त भोलि फसिने रहेछ, नरक गइने रहेछ, झन् डुबिने रहेछ भन्ने अकर्ममा आसक्ति पनि हुनु हुँदैन। कर्म गर्नुपर्छ, तर त्यो कर्म यस्तो होस् जन्म मृत्युबाट छुटाउनेवाला होस्, ईश्वर भक्ति बढाउनेवाला होस्, शान्ति दिनेवाला होस्, आफ्नो कीर्ति आफ्नो कुलको उद्धार गर्नेवाला होस्। त्यस्तो किसिमको कर्म वेद शास्त्रले बताएको, लोकले अनुमोदन गर्ने र गीता आदि शास्त्रले अनुमोदन गर्ने त्यस्तो किसिमको पवित्र कर्म गर्नमा मनुष्यको रुचि हुनुपर्छ। तर अकर्ममा, नैष्कर्म्यमा अकर्मण्यता त्यो जीवनको लक्ष्य होइन, त्यो जीवनको सार होइन भन्ने यी परम पावन प्रसङ्गहरूसँगै आज 47औं श्लोकसम्म हामीले चाहिँ गीता श्रवण गऱ्यौँ। मैले आज जुन जुन विषय वस्तुहरू यहाँ राखेँ, यी विषय वस्तुबाट यहाँहरूको केही जिज्ञासाहरू मनमा उठेका भएदेखि र केही भावनाहरू, अरू पनि कुनै भावनाहरू केही बोल्न पाए हुन्थ्यो भन्ने त्यस्तो किसिमको केही छ भनेदेखि अब यहाँहरूका लागि मैले समय समर्पण गरेँ। श्री कृष्णार्पणमस्तु।